नमस्कार। रेडियो कार्यक्रम बालिका शिक्षाको 50औं अंकमा स्वागत छ। हामी पुनः यो महामारीको समयमा रेडियो कार्यक्रमबाट तपाईसँग जोडिने भएका छौं। कोरोना भाइरसको दोस्रो लहरले गर्दा देश पुनः अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ र स्थानीय सरकारले निषेधाज्ञा घोषणा गरेको छ। यो महामारीमा हामी आफै सतर्क भई सावधानीपूर्वक सुरक्षाका उपायहरू अपनाएर सुरक्षित रहनु पर्दछ। बजार, कार्यालय अनि शैक्षिक संस्थाहरू सबै बन्द भएका छन्। यो बेला हामी सबै शारीरिक र मानसिक दुवै रूपमा सुरक्षित रहन आवश्यक हुन्छ। कार्यक्रम बालिका शिक्षा रूम टु रिड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। रूम टु रिडको बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्वपूर्ण निर्णयहरू लिन चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यस कार्यक्रम सुनेर बस्नुभएका सबै भाइ बहिनीहरूका लागि केही महत्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौं। कोभिडसँग तपाईहरूको पढाइ साथै आफैलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने प्रसंगमा सन्देशहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम बालिका शिक्षाको यो श्रृंखला बाँके जिल्लाको लागि रेडियो कृष्णसार FM 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार मध्याह 12:30 बजेदेखि 1:15 सम्म र यसको पुनः प्रसारण शनिबार मध्याह 12:30 बजेदेखि 1:15 सम्म सुन्न सकिन्छ। साथै बर्दिया जिल्लाको लागि रेडियो बबई 106 मेगाहर्ज र साथी FM 95 थोप्लोमा हरेक बुधबार साँझ 7:15 देखि 8 बजेसम्म र यसको पुनः प्रसारण हरेक शुक्रबार 7:15 देखि 8 बजेसम्म सुन्न सकिन्छ। त्यसैगरी रेडियो टाइगर FM 88.2 मेगाहर्जबाट हरेक बुधबार साँझ 7:15 देखि 8 बजेसम्म र यसको पुनः प्रसारण हरेक शनिबार 7:15 देखि 8 बजेसम्म सुन्न सकिन्छ। नुवाकोट जिल्लामा नुवाकोट FM 106.8 मेगाहर्ज, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, रेडियो त्रिशुली 88.4 मेगाहर्ज र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जका साथै तनहु जिल्लाको लागि मादी सेती FM 105.8 मेगाहर्ज, भानु FM 106.9 मेगाहर्ज र रेडियो बन्दीपुर FM 88.8 मेगाहर्जमा आउनेछौं। रेडियोको जानकारी पछि अब कार्यक्रमको जानकारी तर्फ लागौं। हामीले यो भन्दा अगाडिको श्रृंखलाहरूमा बहिनीहरूको प्रतिभा, रूम टु रिडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाइ, मेन्टरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरेका थियौं। त्यसैगरी अबका दिनहरूमा कोभिड-19 सँग सम्बन्धित विषयवस्तुहरू, मनोसामाजिक सुझावहरू, बाल विवाह, घरमै अध्ययन गर्ने तरिकाहरू, समय व्यवस्थापन सम्बन्धी विषयवस्तु लिएर उपस्थित हुनेछौं। आज हामी यो महामारीले फैलाएको त्रासले गर्दा धेरैको घरमा घरका सदस्यहरूले मानसिक पीडा अर्थात तनाव लिइरहनु भएको छ। यो बेलामा हामीले आफूलाई तनाव मुक्त गर्न वा शान्त हुन के गर्ने भनेर हामीलाई थुप्रै बालिकाहरूले आफ्नो समस्या टिपाउनु भएको थियो। त्यसैले आज हामी माझ टिपियो नेपालका पिताम्बर कोइराला र भरत गौतम हुनुहुन्छ। अब भने उहाँहरूसँग गरिएको कुराकानी सुनौ है त। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ सर? म ठिकै छु अहिलेसम्मलाई। अब यो अहिलेसम्म भन्नु पर्यो किनभने अवस्था त्यस्तो छ। ओहो, अहिलेको यो महामारीले सबैलाई अप्ठ्यारो अवस्था चाहिँ सिर्जना गरिरहेको छ हैन? योबाट बच्नको लागि सरले आफ्नो लागि स्वयं सावधानी चाहिँ के अपनाउनु भएको छ होला? सुरुवात मैले योबाट नै गरे। मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त्यस्तै गरी विश्व स्वास्थ्य संगठनले निर्दिष्ट गरेका नियमहरूको पालना गर्नुपर्दछ र मैले त्यही गरिरहेको छु। जस्तो उदाहरणको लागि सबैभन्दा पहिले चाहिँ कोरोनाबाट बच्नको लागि हामीलाई 4वटा कुराहरू चाहिँ विश्व स्वास्थ्य संगठनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्दिष्ट गरेको छ। त्यो भनेको सबैभन्दा पहिले चाहिँ हामीले बेला बेलामा साबुन पानीले हात धुने, कम्तीमा 20 सेकेन्डसँग लगाएर हात मिची धुने अथवा अल्कोहल सहितको सेनिटाइजरको चाहिँ राम्ररी प्रयोग गर्ने है भन्ने एउटा मापदण्ड हो। त्यस्तै अरूसँग हात नमिलाउने, अङ्कमाल नगर्ने र
सकेसम्म नमस्कार गर्ने र अरूसँग जहिले पनि 2 मिटरको दूरी कायम गर्ने भन्ने दोस्रो चाहिँ मापदण्ड हो। त्यस्तै अर्को मापदण्ड भनेको हामी भिडभाड हुने कुनै पनि मा नजाने। जानै पर्ने व्यक्तिहरू त हुनुहुन्छ कतिपय, त्यो जान सक्नुहुन्छ होला, तर अरू मान्छेहरू नजाने सामान्यतया। जस्तो अब बिरामीको उपचार गर्न जाने मान्छे जानुहुन्छ र तर जाँदाखेरि त्यसको एउटा मापदण्ड छ, फलो गरेर जान्छ होला, तर हामी जस्तो मान्छे नजाने। र अर्को चाहिँ खोक्दा हाच्छिउँ गर्दा नाकमुखले टिस्यु पेपरले छोपेर अथवा कुइनोले चाहिँ अथवा यो हातको कुइनोले चाहिँ छोपेर नाकमुखलाई छोपेर हाच्छिउँ गर्ने, यी मापदण्डहरू हुन्। र यसैलाई नै मैले पनि फलो गरिरहेछु र मैले अरूलाई भन्नुपर्दा पनि यही मापदण्डहरू चाहिँ फलो गर्नुपर्छ है भन्ने चाहिँ म अनुरोध गर्छु। निकै नै राम्रो मिठो अनुरोधका साथमा हामी कार्यक्रमको सुरुवात गरिसकेका छौँ। कतिले पहिलोपटक पनि सुन्दै हुनुहुन्छ होला, टिपिओ नेपाल भनेको के हो भनेर पहिलोपटक सुन्दै हुनुहुन्छ होला, अथवा कतिले त थाहा पनि पाउनु भएको छ होला। सुरुवातमा भने हामी केही प्रश्नहरू गर्नुभन्दा पहिले आम श्रोताले बुझ्ने गरी भन्नुपर्दा सरले कसरी चाहिँ परिचय दिनुहुन्छ टिपिओ नेपाललाई? धन्यवाद। टिपिओको बारेमा भन्न पाउँदाखेरि टिपिओ नेपाल यसलाई चाहिँ हामी ट्रान्सकल्चरल साइकोसोसल अर्गनाइजेसन अथवा नेपालीमा बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपाल भन्छौँ। यो चाहिँ मनोसामाजिक तथा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको एक गैर सरकारी संस्था हो। यसले चाहिँ नेपालमा विभिन्न किसिमका मनोसामाजिक र मानसिक स्वास्थ्यको क्षेत्रमा अध्ययन अनुसन्धानका कामहरू, विभिन्न किसिमका सर्भिसहरू अथवा सेवाका कामहरू, त्यस्तै गरी यो मानसिक स्वास्थ्यको क्षेत्रमा एडभोकेसी अथवा वकालतका कामहरू गर्ने गरिरहेको छ। अब यसमा हामीले सेवाको काम अथवा सर्भिसको हिसाबले कुराकानी गर्नु पर्दा चाहिँ हामीले खास गरी मनोविमर्श अथवा मनोसामाजिक सहयोगको कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै गरी मानसिक स्वास्थ्यको सेवाहरू, साइकाट्रिक सर्भिसहरू गरिरहेका छौँ। र त्यस्तै गरी हामीले त्यो सेवालाई अलिकति सेवासँग जोडेर चाहिँ विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। र तसर्थ हामीले चाहिँ यो मनोसामाजिक तथा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने एउटा गैर सरकारी संस्था हो भनेर बुझ्नुभएको हुन्छ। यो अहिले चाहिँ काठमाडौँमा यसको केन्द्रीय कार्यालय छ र नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ हामी काम गरिरहेका छौँ। अब हामीले अहिले रेडियो प्रसारणको हिसाबले सुन्नु भएको श्रोताहरूको जानकारीको लागि काठमाडौँमा पनि यो सर्भिसहरू जहाँसुकै हुनुभए पनि काठमाडौँमा जोडिएर पनि सर्भिस लिन सकिन्छ। त्यसै गरी हामी नुवाकोटमा, त्यसै गरी हामी पोखरामा, स्याङ्जामा, दाङमा, बाँकेमा, बर्दियामा, कैलालीमा पनि छौँ। यो रेडियोको पहुँचको हिसाबले मैले त्यो पनि जानकारी यहाँनिर पनि स्टाफहरू हाम्रो कार्यालयहरू चाहिँ त्यहाँ छ। टिपिओ नेपालकै सर हुनुहुन्छ भरत गौतम, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। हस्, धन्यवाद। अघि सरसँग थोरै टिपिओ नेपालले के काम गर्छ, कहाँ कहाँ रहेको छ भन्ने कुराहरू हामीले त्योबाट सुरुवात गरिसकेका छौँ। र अब केही बहिनीहरूले प्रश्न गरेका छन्। यो बेला भनेको निकै नै अप्ठ्यारो छ, हामी मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ रहनु एकदमै आवश्यक छ, तर कता कता नभइरहेको जस्तो, बेचैनी जस्तो अप्ठ्यारो महसुस हामी थुप्रैले, स्वयं हामीले पनि, मैले पनि गरेको छु होइन। त्यो भएर थुप्रै बहिनीहरूको प्रश्न रहेको छ। त्यो बहिनीहरूको प्रश्न मध्येको पहिलो प्रश्न रहेको छ, एकजना बहिनी भन्छन्, मेरो गाउँमा केही व्यक्तिहरूलाई कोरोना देखिएको छ र केहीको मृत्यु पनि भयो। गाउँका धेरै जसो मानिसहरू कम्पनीमा काम गर्न जाने, मजदुरी गर्न जाने हुनाले संक्रमणको जोखिम पनि धेरै रहेको छ। खेतीको काम पनि सुरु भएको छ। मेरो बाबाको मृत्यु 2 वर्ष पहिला भएकोले डर लाग्छ, आमालाई पनि कोरोना लाग्छ कि भनेर डराइरहेको मनलाई चाहिँ कसरी शान्त पार्न सकिन्छ भनेर भन्नुभएको छ। हस्, बहिनीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो कोरोना महामारीको अवस्था अर्थात् यस्तो कुनै पनि विपदका अवस्थाहरूमा कोही पनि व्यक्तिहरूलाई डर लाग्नु, चिन्ता लाग्नु अथवा असजिलो लाग्नु, अप्ठ्यारो लाग्नु स्वाभाविक हो। यसका खास कारणहरू छन्। यो हुनुको कारणहरू जस्तो अहिले हामीलाई पोजिटिभ भइहाल्ला कि भन्ने डर छ, हामीलाई पोजिटिभ भयो भने आफन्तको मृत्यु होला अथवा मेरो पनि मृत्यु होला कि भन्ने डर छ, काम गरेर खानु छ, मान्छेहरूसँग दैनिक
काम गर्न जानुपर्ने, काम गर्न जाँदाखेरि चाहिँ निकै अरूसँग पनि भेटघाट हुन सक्ने सम्भावना रहन्छ, अथवा काम गरेन भने कसरी खाने होला भन्ने पनि चिन्ता छ। यस्ता धेरै कुराहरू छन्। अब त हामी त कतिपय चाहिँ अघिको कुरा गर्दा पनि वैदेशिक रोजगारीको क्रममा अथवा भारतबाट हामी नेपाल प्रवेश गरिरहेका छौँ, यो क्रममा विभिन्न किसिमका अप्ठ्यारो सिचुएसन थिए। त्यहाँ गाडीमा यात्रा गर्दा होस्, खाने बस्नेको हिसाबले होस्, अब जुन सरकारले तोकिएका मापदण्डहरू पालन गर्न सकिएनन् होला, त्यसको बावजुद पनि हामीले यात्रा गर्नु परिरहेको छ। यसले गर्दाखेरि व्यक्तिहरूमा तनाव हुन्छ, डरको अवस्था छ। यसलाई हामीले पहिलेबाट यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ। यसलाई चाहिँ यस्तो हुन्छ र यसले अलिकति हामीलाई डरको अवस्था हुनसक्छ भन्ने हो। अब हाम्रो अहिले चाहिँ हामीले गर्नुपर्ने चाहिँ यो स्वाभाविक अवस्था हुने डरलाई, चिन्तालाई कसरी नियन्त्रण गर्ने त भन्नेमा चाहिँ हामीले काम गर्नुपर्दछ। त्यसको पहिलो कुराहरू चाहिँ हामी त्यसमा चाहिँ यसलाई चाहिँ यो अवस्था महामारीको अवस्था हो, यो मैले गर्दाखेरि भएको अवस्था होइन, यो समाजको कसैले गर्दाखेरिको भएको भन्दा पनि यो हाम्रो नियन्त्रण भन्दा बाहिरको अवस्था हो है। यो चाहिँ भनेर त्यसलाई त्यो अवस्थालाई स्वीकार गर्नु पर्दछ। फर्स्टमा चाहिँ हाम्रो काम चाहिँ यसलाई स्वीकार गर्नै पर्दछ, यसको विकल्प छैन। त्यो बाहेक चाहिँ हामीले अरू के गर्नु छ भने सरकारले भनेका मापदण्डहरूलाई पहिलेबाट पालना गरेर हेर्नु पर्दछ है यो। किनभने जब हामी पालना गर्न चुक्छौँ त्यसपछि त्यसलाई अलिकति त्यो डर चिन्ताको अवस्थाहरू हुन्छ। दोस्रो काम चाहिँ हामीले पालना हिजो गर्न सकिएन, जति बेला सकिएन, तर बाँकी समयलाई चाहिँ हामीले त्यसलाई पालना गर्नु पर्दछ। दैनिकीलाई सहज बनाउनको लागि हामीले अलिकति काम गर्नुपर्छ। जस्तो अब हाम्रो समयमा खाने, समयमा सुत्ने, समयमा काम गर्ने त्यो दैनिकी बिग्रेको छ, त्यसलाई सहज बनाउनु पर्दछ र आफूलाई अलिकति सकारात्मक हुने कुराहरूतिर काम गर्ने काम गर्नुपर्दछ। जस्तो उदाहरणको लागि हामी भिडभाड हुने कामहरू गर्न जान सक्दैनौँ, तर घरमा हामी परेसाबारीमा काम गर्न सक्छौँ, घरभित्रका कामहरू गर्न सक्छौँ। ती कामहरूमा आफूलाई व्यस्त राख्ने कुरा गर्नुपर्छ। र त्यस्तै विश्वासिलो लाग्दो मान्छेहरू, परिवारका सदस्यहरू, साथीभाइहरूसँग सम्पर्कमा रहने र आफ्ना कुराहरूलाई सेयर गर्नुपर्दछ। यो नै यसका उपायहरू हुन्, यसका प्रभावकारी उपायहरू हुन्। सरले यो बेलामा चाहिँ कसरी यो अवस्थाबाट बच्न सकिन्छ, आफूलाई सजिलो बनाउन सकिन्छ भन्ने जुन बहिनीको प्रश्न छ, त्यसमा यो हुनुको कारण किन हामीलाई भइरहेको छ भन्ने कुरा सरले राखिसक्नु भएको छ। र यसमा म थप कति मात्रै भन्न चाहन्छु भने यस्तो बेलामा तपाईँलाई जुन डर लागिरहेको कुरो यहाँले चाल पाउनु भएको छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो कि। र तपाईँको त्यो डरको व्यवस्थापनमा हामीले काम गर्नुपर्छ। प्रथमतः अघि त्यो डरको व्यवस्थापन गर्नको निम्ति हामीसँग केही तरिकाहरू छन् कि। एउटा त तपाईँले थाहा पाउनुभयो डर, होइन, कति छ भनेपछि त्यो डर लागिरहेको छ भन्ने कुरो कहाँ लागिरहेको छ कि तपाईँसँग बसेर हामीले कुराकानी गर्ने मौका पायौँ भने चाहिँ तपाईँको डर व्यवस्थापनमा हामी सहयोग गर्न सक्छौँ है। त्यसमा चाहिँ हामीले के भन्छौँ भने तपाईँको डर कहाँ लागिरहेको छ, कति लागिरहेको छ, त्यो डरले तपाईँलाई शारीरिक रूपमा कसरी असर गरिरहेको छ भन्ने कुरा तपाईँले चाल पाउनुभयो भने चाहिँ त्यो डरको व्यवस्थापनमा काम गर्न सकिन्छ। तपाईँलाई डर कम हुन्छ। जब तपाईँलाई डर कम हुन्छ, तपाईँलाई अरू घरका क्रियाकलाप गर्ने कुरामा पनि मोटिभेसन बढ्छ कि है। त्यसो भएको हुनाले हाम्रा साथीहरू, जो तालिम प्राप्त साथीहरू हुनुहुन्छ, डर व्यवस्थापनमा काम गर्न सघाउने साथीहरू हामीसँग, तपाईँले जसरी यो फोन गरेर नम्बर टिपाउनु भएको छ, तपाईँको प्रश्न टिपाउनु भएको छ होइन, त्यसै गरी नै हाम्रो तपाईँलाई फोन गर्दा पैसा नलाग्ने नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँलाई त्यो सजिलो बनाउने प्रक्रियामा हामीसँग अहोरात्र खटेर काम गरिरहनु हुने साथीहरूले मद्दत गर्न सक्नुहुन्छ। पक्कै पहिलो प्रश्नको एकदम चित्त बुझ्दो जवाफ पाइसक्नु भएको छ भन्ने अपेक्षा मैले गरेको छु बहिनीलाई। र अर्को प्रश्न रहेको छ, मेरो घरमा मेरो आफन्तलाई कोरोना पोजिटिभ देखिएको छ, तर अरूलाई भन्यो भने हेपाइ सहनु पर्छ, भनेन भने लुकाएर बस्छन् भन्छन्। यस्तो अवस्थामा के गर्ने होला? म लगायत मेरो सारा परिवारलाई यही कुराले एकदमै चिन्ता लागिरहेको छ र घरमा माहौल पनि ठिक छैन भनेर एकजना बहिनीको प्रश्न रहेको छ। धन्यवाद बहिनी प्रश्नको लागि। यस्तो अवस्थामा तपाईँ मात्रै होइन,
धेरै मान्छेहरूले अहिले चाहिँ कोभिड पोजिटिभ देखिएको छ। यो अहिले हाम्रो देशको मात्रै आँकडा हेऱ्यौँ भने पनि एकदम ठुलो छ यो सङ्ख्या। हाम्रो गाउँमा, हाम्रो छरछिमेकीमा, देशमा, विश्वभर कोभिड पोजिटिभहरू भएका मान्छेहरूको सङ्ख्या ठुलो छ। तसर्थ यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने कोभिड पोजिटिभ हुँदैमा सबै कुरा बिग्रिहाल्ने भन्ने पनि होइन र हुँदैन पनि। किनभने तपाईँ हामीलाई अर्को पनि तथ्याङ्क के भनौँ भने कोभिड पोजिटिभ भएर निको हुनेहरूको सङ्ख्या पनि अत्याधिक धेरै नै छ है। धेरै जसो मान्छेहरू निको हुन्छन्, एकदमै कमै मान्छेहरूलाई मात्रै गाह्रो भएको छ र धेरै जसो मान्छेलाई त त्यति गाह्रो त भएको छ, तर त्यसलाई व्यवस्थापन गर्न सकिने अवस्थामा नै छ। त्यस कारणले पहिलो कुरा चाहिँ हामीले कोभिड पोजिटिभ कुनै पनि सिम्टम छ भने त्यसलाई परीक्षण गर्नु जरुरी छ। हामीले सबैले परीक्षण गर्नु जरुरी छ र पोजिटिभ आयो भने हामीले पोजिटिभ आएपछि त्यसलाई केही कुराहरू गर्नुपर्दछ। पोजिटिभ आएपछि हामीले उसलाई पहिलेबाट कोभिड पोजिटिभ भएकै परिवारभित्रका मान्छेको व्यवहार चाहिँ राम्रो खाँचो छ। जस्तो त्यो व्यवहार भनेको उसलाई हामीले छेछि दूर गर्ने भन्दा पनि उसलाई उसको कारणले समस्या भएको होइन, यो महामारीको कारण समस्या भएको। त्यस कारणले उसलाई हामीले छेछि दूर गर्नु हुँदैन अथवा उसलाई हेला होचो तरिकाले हामीले पहिले परिवारबाट व्यवहार गर्नु हुँदैन। उसलाई समयमा खाना दिनको लागि सामाजिक दूरी कायम गर्ने, उसलाई अरू कुराहरूमा इन्भल्भ गराउने, उसँग कुराकानी गरिदिने व्यवहारहरू चाहिँ त्यो वातावरणहरू चाहिँ हामीले गर्नुपर्दछ। पहिलेबाट चाहिँ सबैभन्दा पहिले चाहिँ त्यो व्यक्तिलाई परिवारको सहयोगको खाँचो छ त्यो गर्न जरुरी छ। त्यस पछाडि जब समुदायको कुरा गर्छौँ, त्यो समुदायको कुरा गर्दाखेरि चाहिँ अनि त्यो समुदायले पनि एक किसिमको स्टिग्माहरू अथवा चाहिँ विभिन्न किसिमका लान्छनाहरू भेदभावहरू गर्ने गरेको पाइन्छ, हेपाइहरू गर्ने गरेको पाइन्छ। हामीले के परिवार सारा मान्छेलाई के बुझाउनु जरुरी छ भने त्यो जो पोजिटिभ हुनुभएको छ उहाँ त कहीँ जानुहुन्न, उहाँलेको कारणले यो पोजिटिभ पनि भएको होइन। त्यस कारणले उहाँ घरमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ अथवा अस्पतालमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। यसले गर्दा अरूलाई कसैलाई फरक पर्दैन है, यसले गर्दा अरूलाई सार्ने होइन है। उहाँले आफैले सारेर लिएर आउनु भएको पनि होइन, कुनै कारणले सर्यो र उहाँले यसलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, उपचारमा हुनुहुन्छ। त्यस कारणले हामीले पहिलेबाट उहाँलाई सहयोगको खाँचो छ, हामीले उहाँलाई सहयोग गर्न जरुरी छ र हामी सबैको सहयोगले हाम्रो यो माहौलले उहाँलाई चाहिँ उहाँको चिन्ता कम गर्नको लागि, उहाँलाई इनर्जी प्रदान गर्नको लागि अथवा चाहिँ खुसी ल्याउनको लागि हामीले मद्दत गऱ्यौँ भने उहाँ छिटो निको हुन सक्नुहुन्छ। त्यस कारणले हामीले हेला होचो गर्नु हुँदैन, हेपाइ गर्नु हुँदैन भनेर त्यो समुदायलाई पनि बुझाउन जरुरी छ। र अब हामीले कोभिड हुने बित्तिकै यो घरमा हुने बित्तिकै त्यहाँ सर्दैन है। सर्नको लागि त हामी नजिकै आउनु पर्यो, दुईजनाले मास्क नलागेको हुनु पर्यो, छिटा त्यो र्यालको अथवा त्यो बोल्दाखेरि र्याल सिगान अथवा त्यस्तो किसिमको कुराले पुग्नु पर्यो अनि मात्रै सर्ने हो। त्यस कारण अरू बेला त हामीले उहाँलाई किन यसो गर्ने भन्ने कुरा पनि बुझाउनु जरुरी छ। किनभने तपाईँको घरमा अहिले पर्यो, अब उहाँको घरमा पनि त्यो कुरा पर्न सक्छ भोलि, त्यो पर्यो भने पनि हामीले उहाँलाई त्यो बुझाउन जरुरी छ भनेर चाहिँ नि हामीले त्यसमा हामीले काम गर्नुपर्छ होला। अनि अर्को कुरा चाहिँ अब हामीले कोभिडबाट भएका कति पनि घटनाहरू देखिरहेछौँ, सुनिरहेछौँ भने त्यसका सकारात्मक कुराहरू, समाजले गरेको सहयोगको कारणले छिटो निको भएका कुराहरू, अरूले गरेको सहयोगको कारणले छिटो निको भएका कुराहरू हामीले सुनाउने र यो हेला होचो गर्नु हुँदैन भनेर भन्नु नै यसको मुख्य उपाय हो है। यो भन्दा बाहेक चाहिँ अन्य कुनै त्यस्तो उपाय छैन यसको लागि भन्ने मैले भन्छु। हजुर प्लिज। निकै नै राम्रो प्रेरणा दिने खालको कुराहरू सेयर गरिसक्नु भएको छ सरले। अब आफैले स्वयंलाई माया गर्यो अथवा घर परिवारले नै स्वीकार्यो भने न समाजलाई पनि स्वीकार्न सक्ने माहौल चाहिँ हामीले मिलाउन सक्छौँ भन्ने खालको कुराहरू गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। हामी यही कोभिडसँग सम्बन्धित अथवा भनौँ यो माहौलले गर्दा निकै नै हामीलाई मानसिक रूपमा, शारीरिक रूपमा अशक्त नै बनाएको छ भनौँ न। अहिले अब धेरै समाचारहरू पनि हेरिराखेका हुन्छौँ हामीले, त्यो फेक न्युज होस् अथवा जे होस्, हामी त्यही जहाँ पनि साथीभाइसँग दुईजनासँग भेट हुँदा पनि कोभिड, अनि
अफिसको साथी सर्कलसँग भेट हुँदा पनि कोभिडकै कुरा र पत्र पत्रिका जहाँ पनि हामीले त्यस्तै खबरहरूलाई बढी प्राथमिकता दिएर त्यसमै कुरा गरिरहेका हुन्छौँ। र यो सम्बन्धी पनि एउटा प्रश्न अथवा जिज्ञासा आएको छ। एकजना बहिनी भन्छन्, यस महामारीमा दिनहुँ अनेक अनेक नराम्रा खबरहरू इन्टरनेट, टिभी, पत्र पत्रिका र अन्य व्यक्तिहरूबाट सुन्दा सुन्दै आफ्नै सास रोकेला जस्तो हुन्छ। घरमा पनि यही कुराहरू मात्र हुन्छ। साथीहरूले पनि फोन गरेर यस्तै कुरा सुनाउँछन्। यस्तो बेलामा आफूलाई र आफन्तलाई सकारात्मक बनाई कसरी उत्प्रेरणा दिन सकिन्छ होला भनेर भनेकी छिन् एकजना बहिनीले। सरहरू के भन्नुहुन्छ? हस्, धन्यवाद प्रश्नको लागि। म केही टिप्सहरूको कुरा गर्छु हामीलाई सकारात्मक गर्नको लागि र यो कोभिडबाट बच्न, र यो कोभिडले हामीलाई जुन मनोवैज्ञानिक रूपमा अथवा मानसिक रूपमा जुन प्रभाव पारिरहेको छ यसबाट बच्नको लागि हामीले पालना गर्नुपर्दछ। र त्यसमा सबैभन्दा पहिलो कुरा चाहिँ आफ्नो दैनिकीलाई राम्रो बनाउनु पर्दछ। त्यो दैनिकी कसरी राम्रो बनाउने त? दैनिकी त राम्रो बनाउनु पर्छ भनियो। कसरी राम्रो बनाउने भन्दा पहिलो कुरा चाहिँ आफूलाई सकारात्मक र आशावादी बनाउने कोसिस गर्नुपर्छ। आफूलाई कसरी सकारात्मक बनाउने र कसरी आशावादी बनाउने त्यसप्रति हाम्रो कोसिस रहनु पर्दछ। त्यस्तै जुनसुकै अवस्थालाई स्वीकार गर्ने, अथवा त्यो जस्तो सुकै अवस्था किन नहोस् त्यो अवस्था किन त्यो हामीले निम्ताएको अवस्था होइन नि त, त्यो स्वीकार गरेर अगाडि बढ्नु पर्दछ है भन्ने कुरा हो। त्यस्तै बालबालिकाहरूलाई अथवा परिवारका सदस्यहरूलाई, ठुला मान्छेहरूले चाहिँ रिस दुर्व्यवहार भन्दा पनि सुसम्बन्ध राखेर काम गर्नुपर्दछ है। अब हामी घरमा बसिरहँदाखेरि एकअर्कामा झगडा हुने, अहिले चाहिँ नि धेरैजना परिवार एकैचोटि बसिरहँदाखेरि दुर्व्यवहारहरू पर्न सक्ने हुन्छ। त्यस्तो कुराहरू गरौँ भन्दा हाम्रो सुसम्बन्धतिर जानुपर्दछ है भन्ने। त्यस्तै सकारात्मक सोच आउने खालका सकारात्मक व्यवहारहरू चाहिँ गर्नु हुँदैन है। जस्तो उदाहरणको लागि रक्सी रोड लागु पदार्थको प्रयोगतिर जानु हुँदैन है। क्षणिक रूपमा त्यसले कहिलेकाहीँ हामीलाई आनन्द दिए जस्तो त लाग्छ, तर त्यतातिर चाहिँ जानु हुँदैन। त्यस्तै गरी हामीले इन्टरनेट, अब पढ्नको लागि इन्टरनेटको प्रयोग गर्ने कुरा सही छ। अब अहिलेको व्यवस्था त्यस्तै नै छ, किनभने अहिले हामी स्कुल डाइरेक्ट रूपमा जान सक्दैनौँ, फोनबाट इन्टरनेटबाट पढिरहेका छौँ होला। यो अवस्था त्यति बेला बाहेक चाहिँ अन्य बेलामा हामीले इन्टरनेटको प्रयोग गर्नु हुँदैन, झुमिनु हुँदैन। साँच्चै के भन्ने हो भने अहिले हामीले त्यो एउटा गलत पनि गरेको हुन सक्छौँ है। धेरै अहिले इन्टरनेटको प्रयोगहरू गरिरहेको छौँ अथवा डिभाइसेसहरूको, मोबाइल कम्प्युटरको प्रयोग गरिरहेको छौँ जुन बालबालिकाको लागि हितकर छैनन्। त्यसमा हाम्रो उमेर अनुसारको केही लिमिटेसनहरू छन्। जस्तो उदाहरणको लागि हामीले अहिले के भन्छौँ भने सामान्यतया स्कुल पढ्ने बालबालिकाहरूले 2-3 घन्टासम्म ठिकै छ होला। साना बालबालिकाहरूले 1 घन्टाभन्दा बढी इन्टरनेटको प्रयोग गर्नु हुँदैन अथवा डिभाइसेसहरूको प्रयोग गर्नु हुँदैन भन्ने पनि हो। अनि त्यस कारणले हामीले त्यसलाई पनि कन्ट्रोल गर्नुपर्दछ। अनि अर्को कुरा, अब सत्य तथ्य र प्रमाणित कुराहरू मात्रै विश्वास गर्ने, खालि यो सूचना कोभिडको आज यो यति भनेको छ, यस्तो भनेको छ, अब यस्तो भयो, विभिन्न किसिमका सूचनाहरू, अफवाहहरू हामी कहाँ आइरहेका हुन्छन्। त्यसकारण त्यो अफवाहहरू, धेरै कुराहरू यो कोभिडमा चाहिँ कोभिड मात्रै नभएर हरेक आपतकालीन अवस्थाहरूमा जहिले पनि अफवाहहरू, सूचनाहरू चाहिँ एकदमै हानिकारक छन्। त्यसैले नै धेरै मान्छेलाई मानसिक रूपमा प्रभाव पारेका छन्, हाम्रो दैनिक जीवनलाई प्रभाव पारेका छन्, सुस्वास्थ्यमा प्रभाव पारेका छन्। त्यसकारणले सत्य तथ्य सूचना मात्रै हामी फलो गरौँ। त्यो भनेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अथवा विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका अथवा कुनै पनि युएन एजेन्सीले जारी गरेका र भरपर्दा अर्गनाइजेसनहरूले जारी गरेका सूचनालाई मात्रै तपाईँले विश्वास मान्नुहोस्, त्यसलाई मात्रै फलो गर्नुहोस्, अरू सूचनाहरूलाई छोडिदिनुहोस्। तपाईँ अब अरू बेला इन्टरनेटको प्रयोग नगर्नुहोस्, मोबाइलको प्रयोग नगर्नुहोस् है। त्यसमा चाहिँ सबैभन्दा मुख्य कुरा हो। त्यस्तै गरी स्वास्थ्य जीवनशैली अपनाउनुहोस्। त्यो भनेको नियमित रूपमा तपाईँले शारीरिक अभ्यास गर्नु जरुरी छ। त्यो है हामी सबैले पहिले जो घर पहिले काम गरिरहनु भएको थियो होला, बारीको खेतको काम गरिरहनु भएको थियो होला, कतिपय मान्छेले त्यो अहिले गर्न सक्नु भएको छैन होला, घर बसिरहनु भएको छ होला। उहाँले अहिले यति बेला गर्न सक्नुहुन्छ। जो बालबालिकाहरू, उनीहरूलाई एकदमै जरुरी छ कि किशोर किशोरीहरू हुनुहुन्छ, उहाँलाई जरुरी छ कि नियमित रूपमा शारीरिक व्यायाम गर्नु पर्यो, योग ध्यानहरूलाई समय छुट्याउनु पर्यो र होइन जहिले पनि योग ध्यानलाई समय छुट्याउनु पर्यो, त्यो गर्नु पर्यो। आफूलाई खुसी बनाउने रुचिका कार्यहरू गर्नु पर्यो। तर खुसी बनाइन्छ भनेर मोबाइलमा झुन्डिएर खुसी हुन्छु भनेर चाहिँ हुँदैन है। फेरि खुसी बनाइन्छ भने इन्टरनेटको धेरै प्रयोग गर्नु चाहिँ हुँदैन।
त्यसै गरी हाम्रो आफ्नो दैनिक सरसफाइहरूमा ध्यान दिनु पर्यो, सरसफाइ गर्ने, खानपिनमा ध्यान दिनु पर्यो। हामीले खाइरहेको खानेकुरा कतिको स्वास्थ्यकर छ, पौष्टिक छ भने त्यसलाई ध्यान दिनु पर्यो। निन्द्रामा ध्यान दिनु पर्यो। यी कुराहरूमा हामीले ध्यान दियौँ भने एकदमै महत्त्वपूर्ण राम्रो हुन्छ। त्यस्तै मनको कुरा कोही विश्वासिलो साथीलाई भन्ने, सेयर गर्ने, त्यो घर परिवारको सदस्य होस् या विश्वासिलो व्यक्तिलाई साथीलाई भन्नु पर्यो होइन। त्यस्तै आफूलाई अत्याधिक तनाव भइरहेको छ भने ती तनावलाई व्यवस्थापन गर्नको लागि सहयोग लिन हिचकिचाउनु हुँदैन है भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई म एकदम छोटकरीमा भन्नु पर्यो, एकदम सम्झिनको लागि नियमित शारीरिक अभ्यास, योग, ध्यान गर्ने 1 नम्बर। घरभित्र वा बाहिरको काममा व्यस्त रहने, एकदम काममा व्यस्त रहनु पर्यो। 2 नम्बर, आफूलाई खुसी बनाउने र रुचिका कार्यहरू गर्नु पर्यो। सरसफाइ, खानपान तथा निन्द्रामा ध्यान दिनु पर्यो। भरपर्दो सूचना स्रोतमा मात्रै विश्वास गर्नु पर्यो, त्यसलाई मात्रै फलो गर्नु पर्यो। मनको कुरा विश्वासिलो व्यक्तिलाई भन्नु पर्यो, सेयर गर्ने बानी गर्नु पर्यो। त्यो घर परिवारको सदस्य होस् या साथीभाइहरूलाई होस्, त्यो गर्नु पर्यो। शारीरिक दूरी कायम गर्ने र अरू पनि कोभिड-19 का मापदण्डहरूलाई फलो गर्दै एकअर्कालाई सहयोग गर्नु पर्यो। यो नै यसका लागि प्रभावकारी उपायहरू हुन् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। पक्कै धेरै धेरै धन्यवाद सर, तपाईँलाई राम्रो अनुरोध गर्नुभएको छ र यो अनुरोधलाई बहिनीले अथवा भनौँ जो कोहीले सुन्दै हुनुहुन्छ उहाँहरूले फलो गर्नुभयो भने पक्कै आफ्नो तनाव व्यवस्थापन गर्नको लागि अथवा भनौँ यो झुटा खबरहरूबाट चाहिँ अलिकति टाढा रह्यो भने चाहिँ त्यो खालको सकारात्मक प्रेरणा चाहिँ मिल्छ जस्तो लाग्छ। र अब अर्को एउटा प्रश्न रहेको छ, म भरत सरलाई यो प्रश्न राख्न चाहन्छु। बहिनीले भनेकी छिन् घरमा परिवारको सदस्यहरू सबै मोबाइल चलाउनुहुन्छ अहिलेको अवस्थामा होइन, हालको माहौलको जानकारी लिनका लागि म पनि मोबाइलमै व्यस्त हुन्छु। यसबाट मनोरञ्जन पनि हुन्छ, जानकारी पनि पाइन्छ, तर कतै सबैलाई नराम्रो लत त लागेको छैन भन्ने कुरा पनि यो कुराले पनि तनाव भइरहेको हुन्छ। यसको व्यवस्थापन गर्ने होला भनेर एकजना बहिनीले भन्नु भएको छ। भरत सर, सरले चाहिँ के सल्लाह दिनुहुन्छ? हुन्छ ज्योतिजी। हजुर, बहिनीको प्रश्न अहिलेको समयमा एकदमै जायज प्रश्न हो कि उहाँको प्रश्न। यो कोभिडको बेलामा हामी लकडाउनमा बसिरहेको बेलामा घरका सबै मान्छेहरूसँग भएका मोबाइल फोनहरू प्रयोग गरेर त्यसैमा हामी व्यस्त हुन्छौँ, त्यसै चलाइरहेका हुन्छौँ, त्यसैमा बिजी भइरहेका हुन्छौँ। त्यसले गर्दा चाहिँ झन् तनाव भइरहेको छ भन्ने जुन प्रश्न छ उहाँको होइन, यस्तो हुनु चाहिँ स्वाभाविक छ कि यस्तो कुराले हामीलाई तनावमा लैजानु स्वाभाविक छ कि, किनभने हामीले मान्छेसँग मिसेर बस्दाखेरि होइन, मिलेर बस्दाखेरि कुराकानी गर्दाखेरि हुने जुन एउटा सहयोग होइन र आत्मीयता पाउँछौँ, त्यसले गर्दा चाहिँ हाम्रो तनावलाई कम गर्नको निम्ति मद्दत गरिरहेको हुन्छ कि। तर यहाँ अहिले के भइरहेको छ हाम्रो जीवनमा भने यो मोबाइल जोडिएको छ कि, जो मान्छे होइन जसले सूचना फाल्छ, जसले अनेक खालका अफवाहहरू पनि फैलाउँछ होइन, र त्यो जुन सूचनाको बाढीको प्रभाव होइन हाम्रो मनमा पर्छ होइन, त्यो सूचनाहरूलाई मिलाउने, त्यो सूचनाहरूलाई बुझ्ने होइन, त्यो हामी सबैसँग क्षमता हुँदैन कि कति चाहिँ बुझ्ने, कतिलाई पत्याउने, कतिलाई नपत्याउने भन्ने छुट्याएर बुझ्न हामी सक्दैनौँ कि धेरै सूचनाहरूको बाढी चलेको बेलामा। त्यसो भएको हुनाले त्यो कुराले तनाव दिन्छ एकातिर अघि, र अर्कोतिर के हुन्छ भने त्यो तनाव भइसकेपछि हामीलाई त्यो तनावको सामना गर्नुपर्ने हुन्छ कि सबैलाई, तपाईँलाई, हामीलाई, बुवा आमालाई, भाइ बहिनीलाई होइन, छरछिमेकीलाई, साथीहरूलाई, सबैलाई कि त्यो गर्नको निम्ति चाहिँ त्यो तनाव व्यवस्थापन गर्नको निम्ति चाहिँ एक खालको हामीले सामना गर्ने तरिका भन्छौँ क्या यसलाई। मोबाइलमा हेरेर होइन, तपाईँले हास्य हेर्ने होइन, न्युज हेर्ने, मुभी हेर्ने होइन, फेसबुकमा बसिरहने होइन, च्याटिङमा बसिरहने, अनि आफ्नो जीवनको धेरै समय चाहिँ हेर्नु त, दिनको धेरै समय चाहिँ त्यसमा बिताउने कुराले चाहिँ समय खेर गयो भन्ने जस्तो लाग्छ क्या आफूलाई। मैले यो समयमा अरू कुरा गर्थेँ तर मेरो समय त यत्तिकै खेर गयो। यो सामनाको तरिका हामी प्रयोग गरिराखेका छौँ, तनावको सामनाको प्रक्रिया। तर यसमा हामीले गर्नुपर्ने अब कुरा के हो भन्दा प्रक्रिया बदल्ने कि यसलाई छोडेर अर्को प्रक्रियामा जाने, तनाव व्यवस्थापनको यो तरिका होइन कि अर्को तरिका कि
अघि पनि आइसकेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि मोबाइललाई चाहिँ एकातिर राखेर समय सीमा निर्धारण गर्ने, होइन, त्यो निर्धारण गर्ने क्षमता हामी सबैसँग छ। फेरि म चाहिँ 1 घन्टा मात्रै हेर्छु भनेर हामीले एक खालको प्रण गर्यौँ भने हामी सक्छौँ कि। तर अल्टरनेटिभमा चाहिँ के गर्ने त, विकल्पमा चाहिँ के गर्ने त भन्दाखेरि चित्र बनाउन सकिन्छ, बाजा बजाउन सकिन्छ, घरमा बसेर सँगै अरूसँगै गीत गाउन सकिन्छ, भाइ बहिनीसँग खेल्न सकिन्छ, होइन, कविता लेख्न सकिन्छ, कथा पढेर भाइ बहिनीहरूलाई सुनाएर आफू पनि त्यो तनावको सामना गर्न सकिन्छ, घरमा फुल रोप्न सकिन्छ, पानी लगाउन सकिन्छ, त्यसमा घरमा ससाना जनावरहरू छन् भने, होइन, बाख्राका पाठाहरू छन् भने ती बाख्राका पाठाहरूसँग खेल्न सकिन्छ, कुखुरालाई चारा दिन सकिन्छ, होइन। अनि गाईबस्तुहरू तपाईँको छन् भने त्यसलाई पानी दिन सकिन्छ, खाना दिन सकिन्छ, घाँस हालिदिन सकिन्छ, भोक लाग्यो भने खाजा बनाउने क्रियाकलापमा इन्भल्भ हुन सकिन्छ, होइन, हामी जोड्न सक्छौँ, सहभागी हुन सकिन्छ। यसरी यी विभिन्न क्रियाकलापमा हामी सामेल भइराख्यौँ भने चाहिँ त्यो हामीले केही कुरा गर्यौँ भन्ने आउँछ कि। अघि मोबाइलले चाहिँ हाम्रो समय खोजिदियो, हामीले के गरिनौँ भन्ने कुराले हामीलाई तनावमा लान्छ, होइन। तर यी कुराहरूमा हामी जोड्यौँ भने चाहिँ ओहो, यस्तो गाह्रो कठिनको परिस्थितिको बावजुद पनि मैले त केही न केही गरिराखेको छु भनेर हामीलाई खुसी हुन्छ कि, हाम्रो मन खुसी हुन्छ कि। र त्यसले चाहिँ हामीलाई हाम्रो तनावलाई व्यवस्थापन गर्न मद्दत गर्छ। र अर्को कुरा चाहिँ यति गर्दा पनि यहाँहरूलाई सजिलो भइराखेको छैन भने चाहिँ अरू विभिन्न खालका विशिष्ट तरिकाहरू छन्, होइन। ती तरिकाहरू चाहिँ हामीलाई फोन गर्नुभयो भने, हामीलाई सम्पर्क गर्नुभयो भने, होइन, जुन नम्बरमा फोन गरेर तपाईँको पैसा पनि खर्च हुँदैन र केही 5-10 मिनटको समयमा ती तरिकाहरू सिक्न सकिन्छ है। त्यसरी हामीले त्यस्तो बेलामा तनावको व्यवस्थापन गर्दै घर परिवारमा मिलेर खुसी साथ हाँसी खेली, होइन, यो कोरोनाको समयको, होइन, हामीले यो लकडाउनलाई जित्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा मैले अनुरोध गरेँ है त। धेरै धेरै धन्यवाद सर। थुप्रै प्रश्नहरू रहेका छन् र यो बेला मलाई आशा छ कि सरहरूसँगको बसाइले गर्दा हाम्रो केही प्रश्न टिपाउने बहिनीहरू मात्र होइन, कार्यक्रम सुनेर बस्नुभएका सबैजनाले आफूले पनि महसुस गर्नुभएको होला र मेरै प्रश्न पो राखियो यहाँनिर, मलाई पो जवाब मिल्यो भन्ने खालको पनि सोच्दै हुनुहुन्छ होला भन्ने अपेक्षा मैले गरेकी छु। र अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। अर्को प्रश्न रहेको छ, एकजना बहिनी भन्छन्, लकडाउनको कारणले घरबाट बाहिर निस्किन पाइएको छैन, साथै साथीहरूसँग भेटघाट पनि छैन, साह्रै न्यास्रो र एक्लो महसुस भएको छ, कसैसँग कुरा गर्न पनि मन लाग्दैन, झर्को मात्रै लाग्छ। यस्तो बेलामा कसरी आफ्नो मनलाई सम्हाल्ने होला भनेर भनेकी छिन् बहिनीको प्रश्न रहेको छ। अब यो स्व हेरचाह के, यस्तो बेलामा चाहिँ हामीले आफ्नो हेरचाह पनि गर्नुपर्छ कि। आफ्नो हेरचाह भनेको चाहिँ मेरो मन, मेरो शरीर, मेरा भावनाहरू र मेरा तरिकाहरू के, त्यसमा चाहिँ मैले एकदमै विचार गर्नुपर्छ, मिलाउनुपर्छ कि, होइन। मेरो शरीर मिलाउने भनेको शरीर दुखिराखेको छ भने, होइन, त्यसलाई सजिलो बनाउन केही एक्सर्साइजहरू, हल्का, एकदम गाह्रो गाह्रो कठिन एक्सर्साइजहरू पनि गर्नु परेन, होइन। हल्का एक्सर्साइजहरू जस्तै डोरी नाग्ने हुनसक्छ, होइन, यतिकै चाहिँ, होइन, उफ्रिएर 50-60 चोटि उफ्रिएर आफूलाई चलाउने हुनसक्छ, होइन। विभिन्न खालका मुभमेन्टहरू गर्दै, डान्सहरू गरेर जस्तो गरेर शरीरलाई चलाउने अभ्यासहरू हुनसक्छ। घरमै गर्न सकिने कि, अथवा छतमै गर्न सकिने, तपाईँ एक्लै हुनुहुन्छ भने कोठामा गर्न सकिने, आँगनमा हुनुहुन्छ भने आँगनमा गर्न सकिने, होइन, त्यस्ता क्रियाकलाप गर्न सकिन्छ कि। र अर्को चाहिँ समयमा पर्याप्त चाहिँ आफ्नो शरीरलाई चाहिने हल्का खानेकुराहरू दिने कि। बढी चिल्लो पिरो पचाउन गाह्रो हुने कुराले हामीलाई झन् तनाव बढाउँछ कि, शरीरलाई तनाव बढाउँछ त्यस्तो कुराहरूले। भनेपछि हल्का, होइन, र सजिलोसँग पच्ने खानेकुराहरू पर्याप्त मात्रामा दिने कि, त्यस्तो गर्न सकिन्छ शरीरको लागि। त्यसै गरी तपाईँको भावनात्मक कुराहरू अप्ठ्यारो भइरहेको छ, झर्को लागिरहेको छ, रिस उठिरहेको छ, होइन, एकदम बाँच्न नै के बाँच्नु र भन्ने जस्तो विचारहरू आइरहेको छ, जीवन बाँच्नको निम्ति मन छैन, जीवनप्रतिको रस छैन, होइन, भने यस्तो बेलामा चाहिँ हामीलाई नै सम्पर्क गर्ने। त्यस्तो बेलामा पनि, यस्तो बेलामा चाहिँ एक्लै बसेर, एकान्तमा बसेर, कुना पसेर, सुतिराखेर,
होइन, बाहिर नगरेर साथीसँग कुरा नगरेर हुन्न, त्यो चाहिँ अलिक गम्भीर भावनात्मक समस्या हो कि यसले चाहिँ हामीलाई सजिलो बनाउने भन्दा पनि झन्झन गाह्रो बनाएर जीवनप्रतिको एउटा आशा होइन र जीवनप्रतिको मोह होइन भङ्ग भएर होइन हामीले चाहिँ गलत कदमहरू पनि उठाउन सक्ने स्थितिमा पुर्याउन सक्छ। त्यसो भएको हुनाले हामीलाई सम्पर्क गरेर सेवा दिने। र अर्को चाहिँ तपाईँको काम र तपाईँको आफ्नो परिवार साथीभाइसँगको जुन ब्यालेन्स छ, जुन सन्तुलन छ, त्यो चाहिँ मिलाउनु पर्यो कि। जस्तै तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको पढ्ने काम होला होइन, अनि त्यो पढ्ने काम हो भने तपाईँले पढ्नलाई पनि समय छुट्याउनु पर्यो कि। साथीभाइसँगको धेरै कुराकानी गर्ने, इन्टरनेटमा मात्रै समय बिताउने होइन, सामाजिक सञ्जालमा मात्रै समय खेर फाल्ने, फेसबुकमा मात्रै पोस्ट गरेर बस्ने, टिकटक मात्रै बनाइरहने भनेपछि तपाईँको कामप्रति होइन तपाईँले गर्नुपर्ने काम चाहिँ छुट्न जान्छ कि। त्यसले गर्दा तपाईँलाई आफ्नो स्याहारमा झन् गाह्रो हुन्छ कि। अनि हाम्रो केयरमा हामीले ध्यान दियौँ भने चाहिँ हामीले अरूलाई पनि केयर गर्न सक्छौँ कि, हाम्रा भाइ बहिनीहरू, बुवा आमाहरू। किनभने हामी त्यतिखेर शान्त हुन्छौँ, हामी त्यतिखेर आनन्द हुन्छौँ होइन। त्यो भइसकेपछि हामीले पनि अरूलाई आनन्द प्रदान गर्न सक्छौँ कि। आनन्द भइसकेपछि हामी गीत गाउन सक्छौँ, रमाइलो गर्न सक्छौँ, अरूलाई हँस उठाउन सक्छौँ, अरू नजिकै गएर बोल्न सक्छौँ। त्यसले अनि उहाँहरूलाई सहयोग गर्छ। भनेपछि यसरी परिवारमा हामीले आफ्नो स्याहार गर्ने कुराले आफ्नो परिवारको होइन सम्पूर्ण सदस्यहरूलाई चाहिँ खुसी बनाउन मद्दत गरिरहेको हुन्छ कि, स्याहार गर्न मद्दत गरिरहेको हुन्छ है। त्यसो भएको हुनाले आमा बुवाले पनि दिदीहरूले पनि होइन भाइ बहिनीहरूलाई खुसी बनाउनु छ भने आफ्नो पनि केयर गर्नुपर्छ कि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ यो बेलामा है त। हस्, कस्तो राम्रो विचारहरू राखिदिनु भयो। र जति बहिनीले भनेको जस्तै बहिनीको मात्रै समस्या नभएर यो थुप्रैको समस्या हुन सक्छ, मैले अघि पनि भनिसकेँ होइन। र केही भए पनि बहिनीले आफूलाई अब सम्हाल्ने अथवा भनौँ कसरी एक्लोपन महसुस नगराउने, हटाउने भन्ने चाहिँ उसले गर्न सक्छ भन्ने अपेक्षा लिएको छ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ र एउटा प्रश्न पनि छ हामीसँग बाँकी। अन्तिम प्रश्न रहेको छ, मेरो घरमा मेरो दिदी र बुवा कोरोनाको संक्रमण भएर आइसोलेसनमा बस्नु भएको छ। बुवा त ठिकै हुनुहुन्छ, तर दिदी दिनरात मर्छु अब बाँच्दिन भनेर चिन्ता लिनुहुन्छ। घरको सदस्य कोरोना संक्रमित भएमा आफै पनि संक्रमित भए मानसिक रूपमा स्वस्थ कसरी रहन सकिन्छ भनेर एकजना बहिनीको जिज्ञासा रहेको छ सर। हुन्छ, मैले फेरि पनि यसमा अलिकति उहाँको जिज्ञासालाई होइन सम्बोधन गर्न चाहेँ। तपाईँको जिज्ञासा पनि एकदमै उपयुक्त छ। घरमा परिवारका सदस्यहरू सङ्क्रमित हुनु होइन, बुवा चाहिँ आइसोलेसनमा हुनु, दिदी उपचार कक्षमा हुनु, असर पार्नु होइन, यो चाहिँ अहिले यस्तो स्थिति भइरहेको छ भन्ने कुरा तपाईँले बताउनु भयो। र यस्तो बेलामा हामीले आफूलाई सजिलो बनाउन चाहिँ पहिले उपचारमा जो सङ्क्रमित भएर उपचारको बेडमा पुग्नु भएको छ, अस्पतालमा पुग्नु भएको छ नि, उहाँहरूलाई औषधि दिने कुरामा केही मद्दत गर्न सक्दैनौँ। त्यहाँ डाक्टरको काम आउँछ, नर्सेसहरूको काम आउँछ कि उहाँहरू त्यहाँ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। हाम्रो कुरा के हो भन्दा चाहिँ हाम्रो कुरा चाहिँ उहाँलाई राम्रो होस् भनिदिने होइन, उहाँहरू छिटै निको भएर आउनुहुन्छ भन्ने हाम्रो शुभकामना हो कि बाहिरबाट होइन। हामीले उहाँहरूलाई शुभकामना गरौँ, उहाँहरूको स्वास्थ्य लाभको लागि हामी प्रार्थना गरौँ होइन। यो गर्ने चलन छ नि त हाम्रो संस्कृतिमा होइन। त्यो गऱ्यौँ भने त्यो हामीलाई पनि हाम्रो तनावलाई पनि घटाउनको निम्ति मद्दत गर्छ र हाम्रो प्रार्थनाको प्रभाव होइन त्यो तनावमा हुनुहुने र उपचार गर्दै गर्नमा रहनु भएको हाम्रो बुवा र दिदीहरूको होइन तपाईँको रिकभर हुने अथवा सुस्वास्थ्य हुने होइन कुरामा त्यसले मद्दत गर्छ कि त्यसो गर्न सकिन्छ। मैले अलिकति त्यसमा थप्न खोजेको कुरा चाहिँ अलिकति हामीले यो जुन अलिकति मर्छु अथवा यस्तो खालको जुन सोचाइहरू चिन्ताहरू जुन लिइरहनु भएको छ त्यसमा चाहिँ अलिकति हामीले त्यो उहाँलाई चाहिँ कसरी व्यवहार गरिरहेको छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। कमसेकम पनि हामी डिस्टेन्सबाट भए पनि उहाँसँग हामी साथमा छौँ भन्ने कुराको प्रत्याभूति चाहिँ दिन जरुरी छ। हामी साथ सहयोगमा छौँ होइन, नजिकै छौँ भन्ने हिसाबले उहाँको ख्याल गर्ने हिसाबले होइन अलिकति तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई केही हुनु हुँदैन है, तपाईँको आत्मबल चाहिँ एकदम दह्रो छ भन्ने किसिमको एउटा ढाडस दिने कुरा चाहिँ परिवारका सदस्यको चाहिँ एकदम महत्त्वपूर्ण रोल हुन्छ। त्यो गर्नुपर्दछ र जुन किसिमको एक किसिमको अब यो
अलिकति मर्छु कि भन्ने बाँच्दिनँ कि भन्ने जुन चिन्ता छ त्यसलाई चाहिँ हामीले अहिले यसलाई चाहिँ 1166 भन्ने एउटा हेल्पलाइन नम्बर पनि छ। यो हेल्पलाइनमा सहयोग लियो भने त्यसबाट पनि हामी अलिकति त्यसमा अझै धेरै कुराहरू पनि प्राप्त गर्न सक्छौँ। 1166 म फेरि दोहोऱ्याएर भने नभए चाहिँ हामीले अहिले मेन कुरा चाहिँ जो दिदीको कुरा छ उहाँलाई चाहिँ हामीले साथ सहयोगको चाहिँ आवश्यकता र हामी सँगै तपाईँलाई हुनुहुँदैन भन्ने आत्मबल बढाउने किसिमको क्रियाकलाप गऱ्यौँ भने एकदम ठिक हुन्छ भन्ने मलाई लाग्छ। हस् सर, दुवैजना सरलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र हामीसँग रहेका थुप्रै प्रश्नहरू सँग सम्बन्धित रहेर केही जवाफ अथवा भनौँ हामीलाई हल्का बनाउने कोसिस गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अन्त्यमा छौँ, अब यति बेला थुप्रैले सुन्नुभएको छ रेडियो, यो कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँहरूलाई मैले अथवा भनौँ मैले नसोधेको यो प्रश्नहरूमा समावेश नभएको केही कुराहरू पनि हुनसक्छ होइन, सरहरूको तर्फबाट केही भन्न चाहनुहुन्छ यो महामारीको बेला अथवा भनौँ यस्तो अवस्थामा चाहिँ हामीले कसरी आफूलाई, थुप्रै कुराहरू त आइसकेका छन् तैपनि भन्न मैले चाहिँ यो भन्नुपर्छ है यो कार्यक्रममा भन्ने केही छ सर? दुवैजनालाई मैले अनुरोध गरेँ। फाइनली मैले के भन्न चाहेँ भन्दाखेरि यो कोरोना संक्रमणको बेलामा हामी छौँ, यो कोरोनाको चापमा हामी परिराखेका छौँ। तर मुख्य कुरा कोरोना भए पनि कोरोनाबाट जितेर आउने ती नायकहरू ती हुन् जसको आत्मबल बलियो छ के, जो मृत्युवरण गर्न बाध्य हुनुहुन्छ होइन। उहाँहरूको कतिपय चाहिँ कोरोनाको संक्रमण मात्र होइन कि उहाँहरूका अरू शारीरिक समस्याहरू पनि छन् कि, जस्तै डायबिटिज छ होइन, मुटुको रोग छ, प्रेसर छ, किडनीका समस्याहरू छन्, कतिपय चाहिँ क्यान्सरका समस्याहरू सहित अस्पतालमा बसिरहनु भएको छ र अरू शारीरिक समस्याहरू बोकेर निमोनिया जस्ता होइन, अरू टिबी जस्ता समस्याहरू होइन, शारीरिक समस्याहरू सहित उहाँहरू उपचार गराइरहनु भएको छ भने उहाँहरूमा बढी संक्रमण हुने र जीवन खतरामा पर्ने त्यस्तो देखिन्छ कि, त्यो सम्भावना भइराखेको छ, त्यस्तो देखिराखेको छ। तर कोरोनाको सन्दर्भमा हामीले जित्ने हो भने आत्मबल सबैभन्दा ठुलो कुरा हो कि हामी जित्छौँ, कोरोनासँग हामी फाइट गर्न सक्छौँ भन्ने मुखले भन्ने होइन कि भित्रबाट मेरो मनबाट होइन मैले त्यो कुरा भने कि आफूलाई सुरक्षित राखेर त्यो कुरा भने चाहिँ होइन हामी कोरोनालाई जित्न सक्छौँ। किनभने धेरै मान्छेले कोरोनालाई जितेर आउनु भएको छ कि, र अब भ्याक्सिन पनि बन्दैछ, भ्याक्सिन पनि पाउँछौँ हामीले होइन, त्यस विरुद्ध लड्ने क्षमता हामीमा बन्छ होइन। त्यस्तो भएको हुनाले मैले भन्न खोजेको कुरा चाहिँ कोरोनाबाट डराउने होइन होइन, कोरोनालाई हामी जित्न सक्छौँ भन्ने आत्मबलका साथ हामी चाहिँ काम गऱ्यौँ भने र यो कुराकानीमा जोडिराख्यौँ भने चाहिँ निश्चय नै कोरोनालाई जितेर हामी अगाडिको बाटो तय गर्न सक्छौँ भन्ने म राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब टिपिओमा कसरी सम्पर्क गर्ने त भनेर सम्पर्क नम्बरहरू पनि चाहिराखेको छ होला, पीताम्बर सर के भन्नुहुन्छ? कुराकानी गर्न मन लाग्यो, खास गरी मनोसामाजिक सहयोगको आवश्यकता पर्यो, मनोसामाजिक परामर्शको आवश्यकता अथवा मनोवैज्ञानिक सहयोगको आवश्यकता अथवा मनोचिकित्सक सहयोगको आवश्यकता पर्यो भने टिपिओ नेपालको यो निःशुल्क सेवा हो, यो टोल फ्री नम्बर जसमा चाहिँ नेपाल टेलिकमबाट फोन गर्दा पैसा लाग्दैन। त्यो नम्बर म भन्न चाहन्छु, त्यो नम्बर हो 1660100205। बिहान 8 बजेदेखि साँझ 6 बजीसम्म कल गरेर सर्भिस लिन सक्नुहुन्छ। त्यस्तै एनसेल प्रयोगकर्ताको लागि, र यो चाहिँ मनोसामाजिक सहयोगको लागि मात्रै है, एनसेल प्रयोगकर्ताको लागि 98015 74 45 5। फेरि नम्बर एकपटक 98015 74 45 5। यसमा पनि यो एनसेल प्रयोगकर्ताहरूले एनसेलको नेटवर्कबाट पैसा फोन गर्दा पैसा लाग्दैन। यहाँ चाहिँ 9 बजेदेखि 5 बजीसम्म सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै हामी व्हाट्सएप भाइबरहरू चलाइरहेका छौँ। व्हाट्सएप भाइबर प्रयोगकर्ताहरूको लागि 98 47 38 61 58मा तपाईँले मेसेज गर्नुभयो भने हामी तपाईँलाई समय बुक गरेर तपाईँको कुराहरू सुन्ने अथवा तपाईँलाई सहयोग गर्न सक्छौँ। त्यसै गरी एमएचपिएसएस टिपिओ भन्ने मेसेन्जरमा गएर तपाईँले मेसेज गर्नुभयो भने पनि हामी त्यहाँबाट पनि तपाईँलाई सहयोग गर्न सक्छौँ। अथवा हेल्पलाइन सर्भिस
tpunepal.org.np मा इमेल गर्नुभयो भने तपाईँलाई समय बुक गरेर तपाईँलाई उपयुक्त हुने प्रविधिको प्रयोगबाट पनि हामीले मनोसामाजिक सहयोग गर्न सक्छौँ। यी विभिन्न नम्बरहरूबाट तपाईँले चाहिँ जोडिन सक्नुहुन्छ र जोडिनको लागि चाहिँ अनुरोध गर्दछु। र तपाईँ यो सहयोग आफूले खोज्नुभयो भने तपाईँको सहयोगको लागि नि यो नम्बरहरू यो प्रविधिहरू हो, त्यो चाहिँ म अनुरोध गर्दछु। हस्, थ्याङ्क यू। धेरै धेरै धन्यवाद दुवैजना सरलाई, निकै अमूल्य समय दिनुभयो र एकदम मलाई पनि कस्तो आनन्द त्यो फिल भइरहेको छ कि मैले पनि मेरै सरहरू माझ भन्ने भएको छ। खुसी लाग्यो सर। हुन्छ, हामी टिपिओ नेपाललाई होइन रेडियोबाट फोन गरिकन हामीलाई त्यस क्षेत्रका भाइ बहिनीहरूका विशेष गरी बहिनीहरूका विभिन्न प्रश्नहरूको होइन सम्बोधन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद ज्योतिजी। है, आजको यो अङ्क कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा हामी अर्को नयाँ विषयवस्तु लिएर आउनेछौँ। हस्त लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई धन्यवाद भन्दै आजको यो अङ्कबाट म ज्योति बिदा हुन्छु। नमस्कार।